दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ आज 20,000 25,000 मा पल्सर 220 बाइक लिएर आएको छु र पल्सर 150 बाइक एफजेड बाइक NS200 हर्नेट बाइकहरु सस्तो सस्तो प्राइसमा लिएर आएको छु भिडियो अन्तसम्म हेर्न नभुल्नु होला नमस्ते साथीहरु तपाईहरुलाई विकास घिमिरे च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला किनभने साथीहरु तपाईहरु हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरु किनेर बेच्न सक्नुहुनेछ र साथीहरु तपाईहरुको बाइक तथा स्कुटीहरु बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आईडी विकास घिमिरे त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गर्दिनुहोस् हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ र यति भन्ने साथीहरू आजको भिडियो सुरु गर्न गइरहेछु भिडियो अन्तसम्म हेरेर साथ दिनु होला फुल भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा विकास घिमिरे सर्च गरिदिनु होला दर्शकबिन तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीसँग रहेको सुरुमा रहेको छ पल्सर 150 बाइक तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो कन्डिसनमा छ टायरहरू अगाडि पछाडिको टायरहरू दुइटै नयाँ छ र एकदम राम्रो कन्डिसनमा छ र यसको केही जानकारी दिनुपर्दा मोडल भन्नुपर्दा 2012 मोडल रहेको छ यसको अझै केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा गुड कन्डिसनमा छ र फोटोमा के कस्तो हेर्नुहुँदैछ रियलमा एकदम राम्रो छ लुक्सहरू पनि एकदम राम्रो छ र यसको टाइम टु टाइम सर्भिसिङ गरिएको छ फुल मेन्टेन गरिएको छ केही प्रब्लम छैन बाइकमा थप जग्गाको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ लोकेसन झापा रहेको छ दमक र प्राइस भन्नुपर्दा यो पल्सर 150 को प्राइस भन्नुपर्दा मात्र 80,000 मात्र रहेको छ अन्ली 80,000 80,000 रहेको छ र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक नै रहेको छ रेड कलरमा रहेको छ तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो पनि एकदम सस्तो प्राइसमा रहेको छ साथीहरू बाइकको कन्डिसन एकदम गुड कन्डिसनमा छ टायरहरू अगाडि पछाडिकै ठिक छ भनेर भन्नुभएको छ लोकेसन चाहिँ इटली रहेको छ मोडल भन्नुपर्दा यो पल्सर 150 को मोडल भन्नुपर्दा 2013 लास्ट मोडल रहेको छ एकदम राम्रो कन्डिसनमा छ लोकेसन इटली हो थप जानकारीलाई तपाईँहरू कल गर्नु होला प्राइस भन्नुपर्दा यसको पनि 80,000 मात्र रहेको छ र थप जानकारीलाई तपाईँहरू कल गर्न सक्नुहुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु बाइक धनीको नम्बर त्यहाँबाट तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो सुपर स्प्लेन्डर बाइक रहेको छ माइलेज एकदम राम्रो दिने सुपर स्प्लेन्डर बाइक तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यसको केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा छ टायरहरू हेर्न सक्नुहुन्छ अगाडि पछाडिको एकदम नयाँ रहेको छ र यसको कन्डिसन भन्नुपर्दा साथीहरू एकदम गुड कन्डिसनमा रहेको छ यसको अझै केही जानकारी दिनुपर्दा एकदम अर्जेन्ट सेलमा रहेको छ यो सुपर स्प्लेन्डर 2018 लास्ट मोडलको रहेको छ यो सुपर स्प्लेन्डर बाइक थप जग्गालाई तपाईँहरू कल गर्न सक्नुहुन्छ बाइक धनीलाई प्राइस भन्नुपर्दा यो सुपर स्प्लेन्डरको प्राइस भन्नुपर्दा मात्र 1,20,000 रहेको छ 1,20,000 रहेको छ तपाईँहरू थप जग्गाको लागि तपाईँहरू कल गर्नुहोला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक पल्सर 150 टिडी रहेको छ तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ र यसको केही जानकारी दिनुपर्दा मोडल भन्नुपर्दा 2018 लास्ट मोडल रहेको छ सुपर फ्रेस बाइक रहेको छ लुक्स हेर्न सक्नुहुन्छ एकदम न्यु लुक्समा रहेको छ साउन्डहरू एकदम राम्रो छ इन्जिन पनि खोलिएको छैन एकदम फ्रेस कन्डिसनमा रहेको छ मोडल 2018 लास्ट मोडल रहेको छ र रनिङ भन्नुपर्दा मात्र 14,000 किलोमिटर कुदिएको छ र खर्च गर्नुपर्ने बाइकमा 1 रुपियाँ पनि छैन अलिकति पनि खर्च गर्नुपर्ने छैन र यसको एक्सचेन्ज अभाइलेबल रहेको छ तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न नि सक्नुहुनेछ र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा 1,45,000 रहेको छ 1,45,000 रहेको छ त्यसमा पनि केही मिल्छ होला कि तपाईँहरू थप जानको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनी स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ सबै बाइक तथा स्कुटी धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो चाहिँ पल्सर 220 बाइक रहेको छ 75 लटको रहेको छ यो पल्सर 220 बाइक यसको केही जानकारी दिनुपर्दा यो चाहिँ एक्सचेन्ज सुविधा रहेको छ तपाईँहरू बाइक तथा स्कुटीसँग यो पल्सर 220 साट्न सक्नुहुनेछ गुड कन्डिसनमा छ र इन्जिनहरू
दामी छ खोलिएको छैन अहिले सब र फ्रेस इन्जिन रहेको छ गुड आउट लुक्स रहेको छ लुक्स हेर्न सक्नुहुन्छ एकदम राम्रो छ र ग्रेट पिकअप पनि दिन्छ ट्याक्सहरु क्लियर छ अप टु डेट 2080 सम्मको ट्याक्सहरु क्लियर छ थप जानकारीका लागि तपाईहरु कल गर्नु होला प्राइस भन्नु पर्दा यो पल्सर 290 को प्राइस भन्नु पर्दा मात्र 130000 रहेको छ 130000 रहेको छ त्यसमा पनि केही मिल्छ होला थप जानकारीका लागि तपाईहरु कल गर्न सक्नुहुन्छ र साथीहरु पल्सर 220 बाइक मात्र 25000 मा लिएर आएको छु आज भिडियो अन्तिम सम्म हेर्न नभुल्नु होला एउटा सानो इन्ट्रो तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरु पाउनु हुने छ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु स्कुटीहरु कारहरु पाउनु हुने छ नमस्ते म विकास घिमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु बाइकहरु स्कुटीहरु कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आईडी छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आईडीको फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई चारवटा पाँचवटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ लास्ट सम्म हेर्दिनु होला दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ एफजेड एस बाइक रहेको छ अर्जेन्ट सेलमा रहेको छ मात्र 69000 रहेको छ 69000 रहेको छ र लोकेसन काठमाडौँ रहेको छ यो एफजेड एस को बाइक बाइक एकदम राम्रो कन्डिसनमा छ टायरहरु हेर्न सक्नुहुन्छ एकदम राम्रो छ इन्जिनहरु पनि एकदम राम्रो छ साउन्डहरु एकदम राम्रो छ र थपदाङका लागि तपाईहरु कल गर्नु होला पेप्सी कोला रहेको छ यसको लोकेसन थपदाङका लागि तपाईहरु कल गरेर बुझ्न सक्नुहुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो चाहिँ होन्डा हर्नेट बाइक रहेको छ मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेल रहेको छ फुल फ्रेस कन्डिसनमा रहेको यो होन्डा हर्नेट बाइक रहेको छ यसको केही जानकारी दिनुपर्दा 2018 लास्ट मोडेल रहेको छ फ्रेस कन्डिसनमा छ खर्च केही पनि छैन बजाज सोरुम गौरादामा छ चेन्जमा आएको हो एक्सचेन्जमा आएको हो भनेर भन्नुभएको छ स्कुटले तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ प्राइस चाहिँ 145000 राख्नुभएको छ र त्यसमा पनि केही मिल्छ होला थप जानकारीको लागि तपाईँहरू कल गर्नु होला नम्बर यसको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो चाहिँ NS200 बाइक रहेको छ यसको केही जानकारी दिनुपर्दा 2017 लास्ट मोडेल रहेको छ 200cc को रहेको छ तपाईँले स्क्रिनमा नि हेर्न सक्नुहुन्छ एकदम सस्तो प्राइसमा रहेको छ मात्र 155000 रहेको छ NS200 बाइक लोकेसन इटली रहेको छ कोसीको बाइक हो थप जानकारीको लागि तपाईँले कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइकधारीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शकबिन तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक एकदम सस्तो प्राइसमा छ मात्र 25000 अर्जेन्ट बेच्नुपर्ने भएकोले सस्तो प्राइसमा भनेर भन्नुभएको छ थप जानकारीका लागि तपाईँहरू कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु बाइक धनीको नम्बर त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ थप जानकारीका लागि कल गर्नु होला र दर्शकबिन तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला किनभने हाम्रो च्यानलमा यस्तै सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा सबै बाइक तथा स्कुटी धनीको नम्बर राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी विकास घिमिरे छ त्यहाँबाट तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यति भन्दै साथीहरू म विकास घिमिरे बिदा माग्छु नमस्कार भोलि अर्को भिडियो लिएर आउनेछु